एससी कम्पलसरी म्याथमेटिक्स क्लास सिरिजको डे 2 मा भाइ बहिनीहरूलाई स्वागत छ। हामी आज डे 2 मा छौँ। हामीले योभन्दा अगाडि मोडल 2 सम्म हामीले केही क्वेसनहरू सल्भ पनि गरेका थियौँ र त्योसँग रिलेटेड प्रब्लमहरू होमवर्कको रूपमा पनि मैले दिएको थिएँ। भाइ बहिनीहरूले अब त्यो कतिको गर्नुभएको छ। हामी चाहिँ आज मोडल 3 बाट स्टार्ट गर्दैछौँ। यो चाहिँ हामीले योभन्दा अगाडि पढेको कुराहरूको केही झलक हो र मोडल 3 मा छौँ आज हामी। क्वेसन चाहिँ यस्तो छ। लेट्स सी द क्वेसन। In a class of 60 students, 15 students liked maths only, 20 liked English only, and 5 did not like any subject. Then represent the above information in a Venn diagram. Find the number of students who like both the subjects. Find the number of students who like at least one subject. अब यसमा चाहिँ इन्फर्मेसन के दिएको छ भने टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ 60 रहेछ, जसलाई हामी एनयू भन्छौँ। अनि त्यस्तै गरी 15 स्टुडेन्ट लाइक्ड म्याथ्स अन्ली भनेको छ, त्यसलाई हामीले म्याथ्स अन्ली भनेपछि एन नट याम भन्छौँ, N0 याम, ख्याल गर्नु भाइ बहिनीहरू। अनि 20 लाइक्ड इङ्ग्लिस अन्ली भनेको छ, त्यस्तै गरी N0 ई अथवा एन नट ई कति छ त 20 भयो। एन्ड 5 डिड नट लाइक एनी सब्जेक्ट्स भनेको छ, भनेको कम्प्लिमेन्टको भ्यालु 5 छ। ओके, अब यो इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा देखाउनुहोस् भनेको छ सबभन्दा पहिला। त्यस पछाडि फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ द सब्जेक्ट्स भनेको छ, त्यो भनेको इन्टरसेक्सनको भ्यालु सोधेको। अनि फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक एटलिस्ट वान सब्जेक्ट भनेको छ। अब एटलिस्ट वान सब्जेक्ट भनेपछि हामीले अगाडि फर्मुलामा डिस्कसन गर्दाखेरि पनि भनेका थियौँ, एटलिस्ट अथवा इदर अर भन्यो भने अथवा आइदर अर भन्यो भने त्यसको अर्थ चाहिँ के हुन्छ त भन्दा युनियन सोधेको हो भन्ने हुन्छ है। Okay, let's start the solution. Here is our solution. Let M and E, the subsets of a universal set U, denote the set of students who liked math and English respectively. Then त्यो भयो। यसरी हामीले नोटेसन दियो भने के हुन्छ त भन्दा हाम्रो इन्फर्मेसन NU 60 हुन्छ, N0 याम अथवा N only याम चाहिँ हाम्रो 15 छ, N0 E, N only E को भ्यालु चाहिँ हामीसँग 20 छ, अनि यो 5 चाहिँ कम्प्लिमेन्टको भ्यालु हो। इन्टरसेक्सन एब्सेन्ट छ, त्यसो भए लेट याम इन्टरसेक्सन ई को भ्यालु चाहिँ एक्स सपोज गरिदिउँ। अब भेन डायग्राम बनाऊ, इलिस्ट्रेसन इन भेन डायग्राम। भेन डायग्राममा हेरौँ त अब के भयो। भेन डायग्राममा हामीले राखेको भ्यालुहरू ख्याल गर्नुहोस् है भाइ बहिनीहरू। अब कुन कुन भ्यालु हामीले कसरी राखेका छौँ भन्दाखेरि यो गिभन इन्फर्मेसनलाई पनि हेर्नु होला। गिभन इन्फर्मेसनमा इन्टरसेक्सनको भ्यालु हामीसँग एक्स छ, यहाँ एक्स छ है। त्यो एक्स लगेर हामीले इन्टरसेक्सन त हाम्रो यो पार्ट हो नि, यो पार्ट इन्टरसेक्सन भएको कारणले हामीले यहाँ लगेर राखेका छौँ। अनि त्यस्तै गरी याम अन्लीको भ्यालु यहाँ हेरौँ त हाम्रो गिभनमा 15 छ। यो त हाम्रो यान अन्ली याम भनेको त यो हो, यो पार्ट हो, त्यसैले यसमा 15 जस्ता तस्तै राख्यौँ। बिचको एक्स किन घटाएनौँ भन्ने कुरो बुझ्नु होला नि भाइ बहिनीहरू। टोटल यामको भ्यालु दिएको भएदेखि चाहिँ हामीले बिचको एक्सलाई इन्टरसेक्सनलाई घटाएर अनि यो अन्लीको भ्यालु लेख्थ्यौँ भेन डायग्राम बनाउँदा। यसमा चाहिँ अन्लीको भ्यालु नै डाइरेक्ट दिएको हुनाले जस्ताको तस्तै 15 राख्छौँ। त्यस्तै गरी यन अन्ली ई को भ्यालु हामीले हेऱ्यौँ भने यो टोटल 20 छ। अब यो अन्ली ई को ठाउँ त यो अन्ली ई को ठाउँमा लगेर हामीले के गर्नु पर्यो त भन्दा अन्ली ई को ठाउँमा लगेर अन्ली ई को भ्यालु राख्नु पर्यो। अन्ली ई को ठाउँ त कुन हो त भन्दा अन्ली ई को ठाउँ त यो हो। यो कलर अलि देखिएन क्या, मैले कलर चेन्ज गरेँ है त। यो ठाउँ हाम्रो अन्ली ई को ठाउँ है, मैले हाइलाइट गर्न खोजिरहेको छु। यो अन्ली ई को ठाउँ हो, यो हाइलाइट गरेको चाहिँ। यो अन्ली ई को ठाउँमा लगेर हामीले अन्ली ई को भ्यालु त 20 छ, यहाँ 20 लगेर जस्ताको तस्तै राखिदिउँ। त्यस पछाडि के बाँकी रह्यो त भन्दा यो कम्प्लिमेन्टको भ्यालु बाँकी रह्यो है। अब कम्प्लिमेन्टको भ्यालु बाँकी रह्यो। कम्प्लिमेन्ट हाम्रो कति छ त भन्दा कम्प्लिमेन्टको भ्यालु यहाँ छ, कम्प्लिमेन्ट हाम्रो 5 छ। त्यो 5 लगेर हामीले कम्प्लिमेन्टको ठाउँ त यो भेन डायग्राममा यहाँ लगेर राखिदिउँ। अनि टोटल एनयू कति हो त भन्दा एनयू हाम्रो 60 छ, त्यो 60 लाई लगेर यहाँ राख्यौँ। यसरी हाम्रो भेन डायग्राम तयार भयो।
ल भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। अब यस पछाडि अब सोलुसनलाई अगाडि बढाउँ। सोलुसनलाई अगाडि बढाउँदा पहिला मैले यो कामहरू इरेज गरिदिन्छु है त। ल यो हाम्रो जुन भएको कामहरू हाइलाइट भएका जति सबै इरेज भए। ओके अगाडि बढौँ। फ्रम भेन डायग्रामलाई सल्भ गर्दैछौँ अब। 15 x र 20 अनि त्यस पछाडि 5 जुन रेक्टेङ्गुलर बक्सभित्र भएका सबै इलिमेन्ट्सहरूलाई हामीले समअप गऱ्यौँ भने इट इज इक्वल टु 60 है। त्यो सबै पार्टलाई जोड्दा यान्युसँग इक्वल हुन्छ। अनि त्यस पछाडि सिम्प्लिफाई गर्दैछौँ। एक्स एज इट इज भइहाल्यो। 25 र 15 सम गर्दाखेरि 40 हुन्छ इज इक्वल टु 60 छ। 40 ट्रान्सपोज गर्छौँ हामी उता लगेर माइनस हुन्छ, ट्रान्सपोज रुल युज गऱ्यौँ। त्यस पछाडि चाहिँ 20 आउने भयो एक्सको भ्यालु। त्यस्तै गरी सेकेन्ड क्वेसन छ हाम्रो नम्बर अफ स्टुडेन्ट्स हु लाइक्ड बोथ सब्जेक्ट्स भनेर क्वेसनले सोधेको थियो। बोथ सब्जेक्ट्स मन पराउने भनेको त इन्टरसेक्सन सोधेको। इन्टरसेक्सन भनेको हाम्रो भेन डायग्राममा हेऱ्यौँ भने हाम्रो एक्स छ, इन्टरसेक्सन यहाँनिर छ है। इन्टरसेक्सन एक्स छ। त्यो एक्सको भ्यालु कति आयो त हामीले खोज्नुपर्ने त्यो हो। अब एक्सको भ्यालु कति आयो त हाम्रो भर्खर सल्भ गरेर निकालेको नि बाबु नानी, हेर्नुहोस् त। भर्खर सल्भ गरेर हामीले एक्सको भ्यालु कति निकालेका छौँ, यहाँनिर निकालेका छौँ 20। त्यसो भए इन्टरसेक्सनको भ्यालु 20 राखिदिने, त्यही हाम्रो एन्सर भइहाल्यो। नेक्स्ट क्वेसनको एन्सर है त। नम्बर अफ स्टुडेन्ट्स हु लाइक्ड एटलिस्ट वान सब्जेक्ट भनेको छ। एटलिस्ट वान सब्जेक्ट हो यो चाहिँ ख्याल गर्नु होला है भाइ बहिनीहरू। एटलिस्ट वान सब्जेक्ट भन्यो भने कम्तीमा एउटा सब्जेक्ट भनेको। कम्तीमा एउटा सब्जेक्ट भनेपछि अब यहाँ हेरौँ त भेन डायग्राममा एकचोटि यो कसरी याम युनियन ई भयो भन्ने कुराको डिस्कस गरौँ। कम्तीमा एउटा सब्जेक्ट भनेपछि अब यो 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 हाइलाइटेड पार्टलाई हेरौँ। यो भनेको म्याथ मात्रै मन पराउने हो है। म्याथ मात्रै मन परायो भने कम्तीमा एउटा सब्जेक्ट त मन परायो नि त, म्याथ मन परायो। अनि यो भनेको इङ्ग्लिस मात्रै मन पराउने हो। इङ्ग्लिस मात्रै मन पराउनेले नि त कम्तीमा एउटा सब्जेक्ट त मन परायो त। हामीलाई सोधेको कम्तीमा एउटा सब्जेक्ट मन पराउने हो। इङ्ग्लिस मात्रै मन परायो, एउटा सब्जेक्ट त मन परायो। अनि यो एक्स भनेको दुइटै सब्जेक्ट मन पराउने हो। दुइटै सब्जेक्ट मन पराउनेले नि त कम्तीमा एउटा सब्जेक्ट त मन पराएको छ नि त। तर यो कम्प्लिमेन्ट भनेको कुनै पनि सब्जेक्ट मन नपराउने भनेपछि त्यसले कम्तीमा एउटा सब्जेक्ट मन परायो भन्न त पाइएन नि त। त्यही भएर कम्प्लिमेन्टलाई छोडेर जुन यम युनियन ई हुन्छ टोटल हाम्रो हाइलाइट भनेको हाइलाइटेड पोर्सनलाई हामी यम युनियन ई भन्छौँ। त्यो यम युनियन ई निकाल्न भनेको हो भनेर यसरी बुझ्नु पऱ्यो है। र त्यसमा चाहिँ सिम्प्लिफाई गर्दा 15 + x + 20 हुन्छ। यो यहाँ भएका पार्ट्सहरूलाई हामीले समअप गर्ने हो। गर्दाखेरि एक्सको भ्यालु त 20 निकालिसकेका छौँ, जोड्दाखेरि 55 हुने भयो। यो हाम्रो मोडल 3 भयो। ल अब होमवर्कको पाला आयो, स्क्रिनसट गरेर राख्नु होला। अब स्क्रिनसट भयो भने अब हामी अगाडि बढ्यौँ। मोडल 4 क्वेसन यस्तो छ। अ सर्वे कन्डक्टेड अमङ 450 स्टुडेन्ट्स अफ a school, the following informations were found: 250 like orange, 280 like apple, and 40 dislike both the fruits। यस्तो भनेको छ। अब यो इन्फर्मेसनलाई हामीले पहिला ग्यादर गर्छौँ। त्यस पछाडि सोधेको कुरो के भयो त भने फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ द सब्जेक्ट भन्न आइरहेको छ जतिखेर पनि पढाइरहेको भएर होला। बोथ द फ्रुट्स है। अनि फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक अरेन्ज अन्ली। अब यो के सोधेको भन्ने कुरामा अब धेरै डिस्कस गर्नुपर्छ जस्तो लाग्दैन। अब अघिल्लो सिरिजमा पनि हामीले केलाई कसरी नोटेसनहरू दिने होइन। अनि त्यहाँबाट बोथ लाइक गर्नेलाई हामीले इन्टरसेक्सन भन्छौँ, अनि बोथ डिसलाइक गर्नेलाई हामी कम्प्लिमेन्ट भन्छौँ भन्ने कुराहरू, अन्लीलाई कसरी डिनोट गर्ने सबै कुराहरू हामीले अगाडि डिस्कस गरिसकेका छौँ। त्यही भएर त्यसमा चाहिँ अब धेरै डिस्कस गर्न आवश्यक नहोला। अब कुनै भाइ बहिनीहरूको चाहिँ त्यस्तो छुटेको छ भने, पहिलो सिरिज छुटेको छ भने त्यो हेर्नु होला, लगातार हेर्नु होला। सिधै डे 2 को सिरिज हेर्दाखेरि चाहिँ डे 1 मिस गर्छौँ हामी। डे 1 मा हामीले फर्मुलाहरूको बारेमा पनि डिस्कस गरेका छौँ, बेसिक कुराहरू डिस्कस गरेका छौँ, अनि थोरै कुरा हामीले हिस्ट्री अफ सेटको पनि कुरा गरेका थियौँ। त्यो हुँदाखेरि पहिला त्यो सिरिज कम्प्लिट गर्नु होला, अनि बल्ल डे 2 सिरिजमा जानु होला। ल यसको सोलुसन स्टार्ट गरौँ। हामीसँग यहाँ छ सुन्तला र स्याउको कुरा गरिरहेको छौँ हामीले। Solution: let O and A, the subsets of universal set U, represent the group of students who like orange and apple respectively। यसरी नोटेसन दियौँ हामीले। त्यो गर्दाखेरि हामीसँग NU भनेको कति हुने भयो त भन्दा NU भनेको त सर्वे कन्डक्टेड अमङ 450 स्टुडेन्ट्स हो।
450 स्टुडेन्ट्समा सर्वे कन्डक्ट भएको कारणले गर्दाखेरि अब हाम्रो यान्यु चाहिँ के हुने भयो भन्दा 450 यहाँनिर चाहिँ अ सर्वे कन्डक्टेड अमङ 450 स्टुडेन्ट्स भनेको छ, त्यही भएर हाम्रो यान्यु चाहिँ 450 भयो है। अनि द फलोइङ इन्फर्मेसन्स वेयर फाउन्ड 250 लाइक अरेन्ज भनेको छ, त्यही भएर यान ओको भ्यालु 250 हुने भयो। 280 लाइक एप्पल भनेको छ, यान ए को भ्यालु 280 भयो यहाँ। अनि यो 40 के हो त भन्दा 40 डिसलाइक बोथ द फ्रुट्स भनेको छ। अब डिसलाइक गर्छन् भनेपछि कम्प्लिमेन्टको भ्यालु हुने भयो, यहाँ कम्प्लिमेन्ट दिएका छौँ त्यही भएर कम्प्लिमेन्टको भ्यालु 40 भयो। ल इन्फर्मेसन कलेक्ट गरेको कुरालाई चाहिँ क्लियर हुनुहुन्छ होला भाइ बहिनीहरू पक्कै पनि। अब हामीलाई इन्टरसेक्सन निकाल्नु छ। इन्टरसेक्सन निकाल्नु छ भनेपछि अब हामीलाई फर्मुला के छ भने ओ युनियन ए को फर्मुला त यान्यु माइनस कम्प्लिमेन्ट हो। सेट कुनै पनि सेट र त्यसको कुनै पनि सेटलाई अथवा त्यसको कम्प्लिमेन्टलाई यान्युबाट घटायो भने त्यसको अर्को सप्लिमेन्ट्री सेट हुन्छ। जस्तै यान्युबाट कम्प्लिमेन्ट घटाए यन ओ युनियन ए हुन्छ, अनि यान्युबाट युनियन घटायो भने कम्प्लिमेन्टको भ्यालुसँग इक्वल हुन्छ है। यो यसको बारेमा पनि हामीले अगाडि पहिलो सिरिजमा डिस्कस गरिसकेका छौँ। अब भ्यालु पुट गरिदिउँ। यान्युको भ्यालु हामीसँग 450 छ, त्यसबाट कम्प्लिमेन्टको भ्यालु चाहिँ हामीले 40 छ, त्यो राख्छौँ। त्यस पछाडि चाहिँ हाम्रो सिम्प्लिफाई गर्दा 410 हुने भयो। अब युनियनको भ्यालु निकाल्न भनेको त होइन क्वेसनले, त इन्टरसेक्सन हो। त इन्टरसेक्सनको लागि हामीले के गर्छौँ त भने युनियनको फर्मुला युज गर्छौँ। अब यहाँनिर हामी युनियनको फर्मुला युज गर्दैछौँ। यो हाम्रो युनियनको फर्मुला भयो। यो हाइलाइटर चेन्ज गर्नुपर्छ क्या हो, यसलाई यल्लो लिउँ है त, पहिला यसलाई मेटिदिउँ। हाइलाइटर लिए यहाँनिर हामीले एनओ युनियन ए को फर्मुला युज गरेका छौँ। त्यो फर्मुलामा चाहिँ भ्यालु राख्दै जाउँ त। युनियनको भ्यालु त हाम्रो यो युनियनको भ्यालु हामीसँग कति छ, यहाँ चाहिँ 410 छ, त्यसलाई लगेर हामीले यहाँ राख्यौँ है। अनि यान ओ को भ्यालु यहाँ क्वेसनमा चाहिँ हो, यहाँनिर छ हामीसँग यान ओ को भ्यालु 250 भनेर छ, त्यो लगेर यहाँ राख्यौँ। अब यान ए को भ्यालु राख्ने पालो। यान ए को भ्यालु हामीसँग यहाँ 280 भनेर छ, 280 राख्यौँ यहाँनिर। माइनस इन्टरसेक्सन त हामीलाई थाहा छैन, त्यो निकाल्नुपर्ने भ्यालु भयो। अब ट्रान्सपोज रुल युज गरौँ हामीले। यसलाई ट्रान्सपोज गरेर चाहिँ अगाडि लिएर आउँ, प्लस हुन्छ। अनि त्यस पछाडि यो 250 र 280 को सम 530 भयो। 410 लाई उता लग्यौँ, ट्रान्सपोज गऱ्यौँ, फेरि नेगेटिभ हुने भयो, माइनस भयो, घटाउँदाखेरि 120 आउने भयो। यसरी इन्टरसेक्सनको भ्यालु आयो। अब हामीलाई सोधेको छ अन्ली ओरेन्ज है, यहाँ क्वेसनमा हेर्न सक्छौँ हामी। यहाँ सेकेन्डमा अन्ली ओरेन्ज सोधेको छ, हु लाइक ओरेन्ज अन्ली भनेको छ, जसलाई हामी नोटेसन दिँदाखेरि चाहिँ N0 O भनेर दिन्छौँ। यो निकाल्ने कसरी त भन्दा N0 O को पनि त फर्मुला छ, NO बाट इन्टरसेक्सन घटाइदिने। NO बाट इन्टरसेक्सन घटाइदियो भने NO को भ्यालु त 250 छ, अघि डिस्कस गरिसक्यौँ। इन्टरसेक्सनको भ्यालु 120 हामीले निकालिसकेका छौँ, दुईटा सबट्र्याक्ट गर्दाखेरि 130 आउने भयो। अब भेन्डाग्राममा देखाउँ अब इन्फर्मेसनलाई त। यो हाम्रो भेन्डाग्राम हो है। अब यसमा देखाउँदाखेरि चाहिँ ओ र ए भए, अनि त्यस पछाडि हामीले भेन्डाग्राममा सबभन्दा पहिला इन्टरसेक्सन पार्ट राख्छौँ। इन्टरसेक्सन हाम्रो 120 छ, त्यो 120 लाई हामीले यहाँ देखायौँ, इन्टरसेक्सन पार्टमा देखायौँ। अनि त्यस पछाडि चाहिँ यो भनेको ओ को अन्ली पार्ट हो। ओ को अन्ली पार्ट हामीले 130 निकालेका छौँ हो, यहाँनिर छ है, त्यो 130 लगेर हामीले यहाँ राखिदियौँ। अनि त्यस पछाडि ए अन्ली पार्ट हो, यो चाहिँ ए अन्ली पार्ट हामीले कसरी निकाल्ने त भन्दा हाम्रो ए भनेको टोटल 280 छ। अब ए भनेको 280 छ भनेपछि 280 बाट बिचको इन्टरसेक्सन घटाउनु पर्यो, बल्ल अन्ली आउँछ। यो घटाएर आएको 160 हामीले यहाँ राख्यौँ है। अनि त्यस पछाडि कम्प्लिमेन्ट हामीसँग 40 छ, यो बाहिर राख्ने भ्यालु यहाँ भयो है त। अनि त्यस पछाडि यहाँ यु लेख्न छुटेछ भाइ बहिनीहरू। NU को भ्यालु 450 भनेर हो यहाँनिर लेख्नु पर्ने थियो। यहाँनिर NU इक्वल टु 450 भनेर हो यहाँनिर लेख्नु होला है, NU इक्वल टु 450। ल अगाडि बढौँ। अब होमवर्कको पालो आयो है। होमवर्क हाम्रो के छ त भन्दा हामीसँग यहाँ जम्मा दुईवटा छ, दुईवटा क्वेसन छ। यो दुईवटा क्वेसनलाई चाहिँ सल्भ गर्नु होला। सेम रिलेटेड क्वेसन हो, त्यही भएर अब क्वेसनको बारेमा डिस्कस गर्नु नपर्ला, यसलाई सल्भ गर्नु होला है त भाइ बहिनीहरू। अब फेरि अगाडि बढौँ।
अब आयो मोडल 5। मोडल 5 मा के छ त अब हेरौँ है त। क्वेसन यस्तो छ, इन अ सर्वे अफ सम स्टुडेन्ट्स it was found that 60% of the students studied commerce and 40% studied science. If 40 students studied both the subjects and 10% did not study any of the subjects, by drawing a Venn diagram, find the total number of students, the number of students who study science only भनेको छ। अब यहाँनिर क्वेसनको पहिला नेचरलाई बुझौँ है। क्वेसनमा के भयो भने अलमोस्ट अल भ्यालुहरू पर्सेन्टेजमा दिएको छ, एउटा मात्रै भ्यालु चाहिँ नम्बरमा दिएको छ है। अब कुन चाहिँ भ्यालु पर्सेन्टमा र कुन चाहिँ भ्यालु नम्बरमा दियो त भन्ने कुरो क्वेसनमा यसो फोकस गर्नुभयो भाइ बहिनीहरूले भने क्लियरली देख्नुहुन्छ। इट वाज फाउन्ड द्याट 60% अफ द स्टुडेन्ट्स स्टडिड कमर्स भनेको छ, अनि 40% स्टुडेन्ट स्टडिड साइन्स भनेको छ। तर यहाँ आएर चाहिँ पर्सेन्ट भनेन है, 40 स्टुडेन्ट नम्बर दियो है, टोटल 40 स्टुडेन्ट्स स्टडिड बोथ द सब्जेक्ट्स भनेको छ। अनि यहाँनिर फेरि पर्सेन्ट छ, 10% डिड नट स्टडी एनी अफ द सब्जेक्ट्स भनेको छ। भनेपछि यो क्वेसनको नेचरमा हामीले के ख्याल गर्नु पर्यो भने अलमोस्ट अल पर्सेन्टेजमा दिएर बिचको कुनै एउटा नम्बर यान्यू होइन है, फेरि यान्यू नम्बरमा दियो भने त धेरै इजी हुन्छ, यान्यूबाट सिधै कन्भर्ट गर्न सकिन्छ सबै पर्सेन्टेजलाई नम्बरमा। जस्तै यो 60% छ, हामीसँग यान्यू नम्बरमा दिएको छ भने त त्यो यान्यूको 60% गरिदिने, 60% अफ यान्यू गरेपछि त भ्यालु आइहाल्यो होइन। यसरी हामी पर्सेन्टेजलाई त सरसर्ती कन्भर्ट गर्न सकिहाल्छौँ। तर यो 40बाट हामी सिधै कन्भर्ट गर्न किन सकेनौँ भने यो 40 बिचको भ्यालु हो के, यान्यूको भ्यालु होइन, टोटल भ्यालु होइन नि त। यो भनेको इन्टरसेक्सनको भ्यालु है, बोथ द सब्जेक्ट हु स्टडिड बोथ द सब्जेक्ट्स भनेपछि इन्टरसेक्सनको भ्यालु हो। यस्तो बेलामा सबै पर्सेन्टेजमा दिएको छ, एउटा मात्रै नम्बरमा दिएको छ भने त्यति बेला हामीले के गर्छौँ भने त्यो नम्बरमा दिएको भ्यालुलाई पनि पर्सेन्टेजमा कन्भर्ट गरिदिन्छौँ के, एज्युम गर्छौँ। 40 स्टुडेन्ट्सलाई चाहिँ सपोज X% भनेर एज्युम गरिदिउँ, X% एज्युम गर्ने बित्तिकै त सबैको नेचर एउटै भयो नि त होइन, पर्सेन्ट सबै पर्सेन्टमा आउने भयो हो। त्यो भएपछि हामीलाई हिसाब गर्न सजिलो हुन्छ। ल अब सोल्युसन स्टार्ट गरौँ है त। सोल्युसन के छ त भन्दा अब नोटेसन दिने कुरो भयो, सी र एसले नोटेसन दियौँ हामीले कमर्स र साइन्सलाई है। कमर्स र साइन्सलाई त्यसरी नोटेसन दियौँ भने अब पर्सेन्टेजमा त टोटल जहिले पनि के हुन्छ 100%, यान्यू 100%, यानसीको भ्यालु 60%, यहाँनिर क्लियर छ, यानएचको भ्यालु 40% साइन्सको भयो, अनि इन्टरसेक्सनको भ्यालु 40 भनेर नम्बरमा छ। अघि हामीले भन्यौँ नि त यसलाई नि पर्सेन्टेजमा लैजानु पर्यो भनेर हामीले यसलाई के मानिदियौँ, X% मानिदियौँ है। त्यो गरेपछि सबैको नेचर एउटै टाइपको भयो। अनि त्यस पछाडि चाहिँ कम्प्लिमेन्टको भ्यालु 10% डिड नट स्टडी एनी अफ द सब्जेक्ट, कम्प्लिमेन्टको भ्यालु 10% हो। यहाँ कम्प्लिमेन्ट छुटेछ है बाबु नानी हो, यहाँनिर कम्प्लिमेन्ट छुटेछ, यो कम्प्लिमेन्टको भ्यालु हो है, यो कम्प्लिमेन्टको भ्यालु हो। यसलाई म लेखिदिइहाल्छु ल, यहाँ पेन छँदैछ नि। यहाँ छुटेको चाहिँ के हो त भन्दा यहाँ छुटेको चाहिँ एन के मानेका छौँ, सी युनियन यस, अनि यसलाई ब्र्याकेटमा क्लोज गरौँ, यसको कम्प्लिमेन्ट दिस इज इक्वल टु 10% है। यहाँ यो भनेको यो है भाइ बहिनी ल। ओके हाइलाइटर लिएर हिँड्छु, अब चाहिँ येल्लो कलरमा ल्याउँ। ल अगाडि बढौँ अब। सोइङ द एबभ इन्फर्मेसन इन भेन डायग्राम, भेन डायग्राममा देखाउँदाखेरि इन्फर्मेसनलाई जुन हामीले कलेक्ट गरेको इन्फर्मेसन छ त्यसलाई भेन डायग्राममा देखाउँ। भेन डायग्राममा देखाउँदा के हुने भयो त भने यो इन्टरसेक्सनको भ्यालु हेरौँ त, इन्टरसेक्सनको भ्यालु 40 छ, तर हामी यहाँ त पर्सेन्टेजको नेचरमा सल्भ गर्न खोजिरहेछौँ, त्यसो भए X% राख्नु पऱ्यो है। इन्टरसेक्सनको भ्यालु X%, हामीले जुन एज्युम गरेको इन्टरसेक्सनको भ्यालु X% राखियो। त्यस पछाडि यान सीमा 60% छ, यहाँ लेख्दा त इन्टरसेक्सनलाई घटाएर लेख्नु पऱ्यो नि त, 60 माइनस X। अब यो पर्सेन्टेज हामीले यहाँ नलेख्दा पनि हुन्छ है बाबु नानी हो, किनभने अब यान्यू यहाँ छुट्या रहेछ, फेरि यान्यू 100% भनेर यहाँ हामी लेख्छौँ। यहाँ यान्यू 100% लेखेपछि त्यसको अर्थ के हुन्छ भने
सबै पर्सेन्टमा छ भन्ने बुझिन्छ क्या। यो बक्सभित्र बाहिर हामीले यहाँ यो 100% लेखिदिएछ त, अब भित्र त सबै पर्सेन्टमै छ भनेर बुझ्नु पऱ्यो नि त। जस्तै हाम्रो क्लासमा बाहिर चाहिँ क्लास 10 भनेर लेखिदियो भने, क्लासको बाहिर क्लास 10 लेखिदियो भने भित्र त क्लास 10 कै स्टुडेन्ट छन् भनेर बुझ्नु पऱ्यो नि त। ल त्यस्तै गरी यसमा जाउँ। यसमा जाँदाखेरि 40% छ भनेपछि यो चाहिँ हामीले यहाँ राखेका छौँ, यो 40 अनि इन्टरसेक्सन यसलाई घटाएर लेख्यौँ। अब कम्प्लिमेन्टको भ्यालु हामीसँग 10 छ, कम्प्लिमेन्टको भ्यालु 10 लगेर हो यहाँनिर राख्यौँ। यसरी हाम्रो भेन डायग्राम कम्प्लिट हुने भयो है। यहाँनिर चाहिँ हाम्रो एनयु 100% रहन्छ है बाबु नानी। एनयु 100% भनेर रहन्छ हो। यहाँनिर छुटेको कुरा के हो त भने एनयु इक्वल 100 यो पर्सेन्ट है। एनयु इक्वल 100% यो 100% है बाबु नानी। ओके, अब भेन डायग्रामबाट सल्भ गरौँ। भेन डायग्रामबाट सल्भ गर्दाखेरि यो सबै भ्यालुहरूलाई हामी सम अप गर्छौँ। 60 - x, 40 - x र बाहिरको कम्प्लिमेन्टको भ्यालु 10 पनि सम अप गर्दा टोटल 100 हुने भयो। त्यसको सोलुसन है त, -x र x क्यान्सल भयो। 60, 40 र 10 सम गर्दाखेरि 110 हुने भयो। एउटा -x त बाँकी नै छ फेरि हाम्रो यो -x र यो +x पो क्यान्सल भएको हो त। यहाँनिरको -x त जिउँदै छ नि है। 60, 40 र 10 सम अप गर्दा 110 भयो। यो -x इज इक्वल टु 100। अब फेरि सल्भ गरौँ। 110बाट 100 अगाडि ल्याइदिउँ, माइनस हुने भयो। -x लाई उता लाँदा प्लस हुने भयो। यसरी x भनेको कति आउँछ त भन्दा 10 आउने भयो। 10% x को भ्यालु जुन x 10 आयो त्यसलाई यहाँ राख्दा पर्सेन्टेज हुने भयो 10%। यसको अर्थ 40 भनेको कति पर्सेन्ट रहेछ त भन्दा बाई द क्वेसन 10% यो जुन छ x को भ्यालु त्यो भनेको 40 स्टुडेन्ट रहेछ नि त। 10% भनेको 40 स्टुडेन्ट हो भनेर त हामीले फाइन्ड आउट गऱ्यौँ नि। x मानेका थियौँ, x को भ्यालु 10 राखौँ त 10% इज इक्वल टु 40 स्टुडेन्ट्स। त्यसो भए यो 10% कसको हो त भन्दा 10% त टोटलको हो। फेरि पर्सेन्ट त टोटलको हुन्छ। 10% अफ टोटल नम्बर अफ स्टुडेन्ट हो है। टोटल नम्बर अफ स्टुडेन्ट त्यो 40 छ हामीसँग। अनि 10% लाई हटाउँ त, यसलाई सिम्प्लिफाई गर्न खोजेको 10/% हटाउँदा अपन 100 हुने भयो। अफ भनेको टाइम्स हुन्छ, इन्टु गर्छौँ हामी। टोटल नम्बर अफ स्टुडेन्ट्स हाम्रो एनयु हो, अथवा टोटल नम्बर अफ स्टुडेन्टै लेखौँ, इज इक्वल टु 40 छ। अब यसलाई क्रस मल्टिप्लाई गरिदिउँ त टोटल नम्बर अफ स्टुडेन्ट कति आउँछ। 40 मा यो 100 क्रस मल्टिप्लाई गर्दाखेरि यो तलको 100 ले माथि 40 लाई मल्टिप्लाई गर्यो, यो 100 ले 40 लाई मल्टिप्लाई गर्यो, अनि यो 10 जुन छ माथि त्यो चाहिँ उता जाँदा अपनमा 10 हुन गयो, डिभाइड गर्यो। सिम्प्लिफाई गर्दा 400 आउने भयो। ओके, सेकेन्डमा चाहिँ वी हेभ फ्रम भेन डायग्राम। अब हामीलाई के निकाल्नु छ त भन्दा एन अन्ली एस को भ्यालु निकाल्नु छ। एन अन्ली एस को भ्यालु कति हो त भन्दा 40 - x% हो। त्यो त हामी भेन डायग्राममा देख्न सक्छौँ। यहाँनिर चाहिँ हाम्रो एन अन्ली एस को भ्यालु 40 - x%। अनि 40 - x त 10 हो भनेपछि घटाउँदा 30% आउने भयो। 30% आयो है एन अन्ली एस। तर क्वेसनले सोधेको त टोटल नम्बर के अरे फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु स्टडी साइन्स अन्ली। नम्बर अफ स्टुडेन्ट सोधे हो नि, पर्सेन्ट सोधेको त होइन। त्यसो भए यो पर्सेन्टलाई अब नम्बरमा कन्भर्ट कसरी गर्ने त भन्दा यो 30% त टोटलको हो, र टोटल भनेको त हाम्रो यहाँ कति छ 400 छ, टोटल 400 छ। त्यसो भए टोटल नम्बर अफ स्टुडेन्ट्स हु स्टडी साइन्स अन्ली भनेको कति भयो त भन्दा 30% अफ वाट भन्दा 30% अफ 400। टोटल 400, 30% अफ टोटल गरेको है। त्यसलाई सिम्प्लिफाई गरौँ 120 आउँछ। यसरी हाम्रो मोडल 5 पनि सल्भ हुन्छ। होमवर्कको पालो आयो है। अब होमवर्क चाहिँ भाइ बहिनीहरूले स्क्रिनसट लिनु होला। पहिला चाहिँ भने जस्तै यो सर्स चाहिँ कन्सेप्चुअल म्याथमेटिक्स प्र्याक्टिस बुक फर एससी कम्पिटिटरबाट हो, पिनाकल पब्लिकेसनबाट। हामीसँग 4वटा क्वेसन छ, सेम टाइपका क्वेसन्सहरू छन्। अब यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला भाइ बहिनीहरूले। यो धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो, र यसलाई झिजो नमानिकन र टाइमको भरपुर सदुपयोग गरेर प्र्याक्टिस गर्नु होला। अगाडिको सिरिज छुटेको छ भने त्यो पनि हेर्नु होला। यो सबै हामीले सुरेन स्कुल म्याथमेटिक्स भन्ने युट्युब च्यानलमा पाउँछौँ। त्यहाँ गएर खोजेर चाहिँ सिरिजहरू सर हेर्नु होला। यस्तै सिरिजहरू आगामी दिनहरूमा पनि थपिँदै जानेछन्।
त्यही भएर सब्सक्राइब गरेर र बेल आइकनलाई थिचेर चाहिँ नोटिफिकेसन अन गर्नु होला। यी कुनै पनि भिडियोहरू मैले यहाँबाट चाहिँ अपलोड गर्ने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउँछ र कुनै पनि भिडियो छुट्दैन र डे वाइज सिरिज हामी सल्भ गर्दै जाँदाखेरि पक्कै पनि हामीलाई फाइदाजनक हुन्छ। ओके, स्टे होम, स्टे सेफ, बाई बाई।